के तपाईँले थाहा छ यो नर्मल प्याड डिग्रेड हुन कति टाइम लाग्छ? यदि थाहा छैन भने यसलाई डिग्रेड हुन 3 सयदेखि 5 सय वर्षसम्म लाग्छ, जसले गर्दाखेरि इन्भाइरोमेन्टमा धेरै नराम्रो असरहरू परिरहेको हुन्छ। फर इक्जाम्पल, इभोल्युसन अफ हाइजरस ग्यासेस लाइक मिथेन, कार्बन मोनोअक्साइड, अनि हाम्रो पोल्युसनहरू पनि भइरहेको हुन्छ। इन्भाइरोमेन्टल पोल्युसन विच इन्क्लुड्स एयर पोल्युसन, वाटर पोल्युसन एन्ड ल्यान्ड पोल्युसन। अनि यसको लागि चाहिँ यसको यो प्रब्लमहरू रिड्युस गर्न र प्याडको पहुँच नभएको ठाउँमा सुपथ मूल्यमा प्याडको पहुँच गराउनको लागि हामीले चाहिँ एमएचएम एन्ड रिप्रोडक्टिभ हेल्थ ट्रेनिङको सेटअप लिएर आएको छौँ, जस अन्तर्गत अब हामीले एउटा चाहिँ रियुजेबल प्याड कसरी गराउने, कसरी युज गर्ने, कसरी रियुज गर्ने त्यसको बारेमा जानकारी दिन्छौँ। अनि त्यस पछाडि मेन्सुरल हेल्थ म्यानेजमेन्ट मा चाहिँ क्लाइमेट चेन्जको कस्तो असर पर्छ भने त्यस्तो कुराको पनि जानकारी दिन चाहन्छौँ। त्यसका लगायत त्यसको साथसाथै अनि हाम्रो यो के अरे ट्याबुजहरू कसरी हटाउने त्यसको बारेमा पनि हामी एकदम इन्फर्मेसन दिन चाहन्छौँ। अनि यस यो चाहिँ हामीले चाहिँ हाम्रो मेन्सुरल हेल्थको प्रब्लम्स चाहिँ कसरी मिनिमाइज गर्नुपर्छ भनेर यो ट्रेनिङको थ्रु भन्न चाहन्छौँ। अनि त्यस पछाडि अर्को चाहिँ हामीले चाहिँ यो ट्रेनिङको थ्रु हाम्रो ट्रेनरहरूको स्किलहरू पनि इन्हान्स गर्ने, इन्भाइरोमेन्टमा क्लिन, ग्रिन, इको फ्रेन्डली कुराहरूको युज कसरी गर्ने त्यसको बारेमा पनि जानकारी दिन चाहन्छौँ। यसको साथसाथै हामीले चाहिँ क्लाइमेट चेन्ज र मेन्सुरल हेल्थको बारेमा नलेज पनि दिएर धेरै वुमेनहरूलाई हेल्थ प्रब्लमहरूबाट जोगाउन चाहन्छौँ। यसको साथसाथै